Hello students, welcome to our YouTube channel Maths with Prakash. Today we are going to solve the full exercise of sequence and series from CDC book exercise 6.1. अघिल्लो भिडियोमा चाहिँ मैले तपाईहरुलाई यसको रुल्स फर्मुला सिम्प्लिफाई गरेर राखिदिएको छु। अब चाहिँ हामी एक्सरसाइज गर्छौं र एक्सरसाइज गर्दा क्वेशन नम्बर 2 बाट स्टार्ट गर्छौं है। स्टार्ट गरे मैले तपाईलाई के भन्छ फाइन्ड द अर्थमेटिक मीन बिट्विन दोज टर्म्स, ओके? नाउ सोल्युसन यसमा हेर्नुस् पहिलो टर्म कति छ फर्स्ट टर्म a = 6 छ अर्को पछाडीको लास्ट टर्म कति छ हामीसँग b = कति छ त 10 छ हो अर्थमेटिक मीन इक्वल्स टु व्हाट नाउ हामीलाई के थाहा छ अर्थमेटिक मीन को फर्मुला am = a + b divided by 2 equals to 8. Therefore अर्थमेटिक मीन कति रहेछ त 8 रहेछ। के गाह्रो छ त केही पनि गाह्रो छैन। नेक्स्ट नम्बर हामीलाई दिएको रहेछ कति b मा दिएको छ -2 and 2 दिएको रहेछ। ल यो फर्स्ट टर्म हुने भयो -2 यो टर्म हुने भयो कति त 2 फर्मुला त सेम भइहाल्यो केही फरकै परेन नम्बरमा मात्रै फरक हो -2 + 2 -2 + 2 कति हुन्छ त 0 भइहाल्छ 0 अपन समथिङ जति आए पनि कति नै भइहाल्छ 0 भइहाल्छ यो बीचको अर्थमेटिक मीन कति हुने भयो त 0 हुने भयो है के अप्ठ्यारो छ केही छैन। अब अर्को क्वेशन हामीलाई c को दिएको छ -4 अनि यता कति छ त 8 छ ठीक छ यो -4 भइहाल्यो यो सेकेन्ड टर्म और लास्ट टर्म हाम्रो कति भइहाल्यो त 8 भइहाल्यो जस्ट फर्मुलामा राख्यौं -4 + 8 ल -4 + 8 कति हुने भयो त भनेर भन्दा 8 - 4 4 हुने भयो 4 लाई 2 ले डिवाइड गरिदिनुस् कति आउने भयो त 2 आउने भयो। अब अरिथमेटिक मीन कति हुने भयो त यसको लागि 2 हुने भयो है ठीक छ। ल अब डी को केसमा हेर्नुस् डी को केसमा अलि अनौठो दिए जस्तो गर्न खोजेको रहेछ के रहेछ त a + b and अर्को टर्म कति छ हामीसँग a - b ल हामीलाई दुईटा यो टर्म दिएको छ नम्बरमा दियोस् भेरिएबलमा दियोस् डज नट म्याटर फर्स्ट टर्म इक्वल्स टु a + b भयो लास्ट टर्म b इक्वल्स टु कति हुने भयो त a - b हुने भयो। यो a र यो a फरक कुरा हो है एउटै कुरा हैन फेरि तपाईहरुले झुकिएर चाहिँ त्यो एउटै हो यता पनि a उता पनि a गर्नु होला यो त a को भ्यालु यति हो भनेर बुझिएको हो है सेम देख्दा भए पनि त्यो फरक कुरा होला a भनेको हामीसँग कति छ a + b छ b भनेको हामीसँग कति छ a - b छ अपन 2 भयो b क्यान्सल भयो 2a a + a 2a अपन 2 देयरफोर अर्थमेटिक मीन इक्वल्स टु कति आउने भयो त क्यान्सल गरिदिनुस् अर्थमेटिक मीन यो दुईटाको बीचको अर्थमेटिक मीन कति हुँदो रहेछ त a हुँदो रहेछ है। यसरी चाहिँ तपाईले यी केसेसहरुको बीचमा चाहिँ अर्थमेटिक मीन क्याल्कुलेट गर्न सक्नुहुन्छ है। ल अब तपाईलाई क्वेशन नम्बर 3 मा भन्यो क्वेशन नम्बर 3 को a मा फाइन्ड 4 am कतिवटा अर्थमेटिक मीन फाइन्ड गर्न पर्ने भयो त यो क्वेशन इम्पोर्टेन्ट छ है एकदम राम्रोसँग हेर्नुस् है 4 अर्थमेटिक मीन्स बिट्विन 5 and 20 बिट्विन 5 and 20 यस्तो किसिमको क्वेशन चाहिँ एक्जाममा के गर्न सक्छ सोध्ने सम्भावना एकदम धेरै छ। 5 र 20 को बीचमा चारवटा अर्थमेटिक मीन तपाईले के गर्नु पर्यो निकाल्नु पर्यो। सिम्पल ल सुरु गरिहाल्नुस् सोलुसन पहिला गिवन छाडौं सुरुको टर्म a हुने भयो फर्स्ट टर्म a = 5 लास्ट टर्म b = हामीसँग कति छ 20 र नम्बर अफ मीन्स कति रहेछ चारवटा अर्थमेटिक मीन्स निकाल्नु भनेको छ नि त है तपाईलाई नम्बर अफ मीन्स n = कति रहेछ तपाईलाई 4 रहेछ ठीक छ। ल अब तपाईले यो बीचमा चारवटा मीन फाइन्ड गर्नु छ मीनको फर्मुला तपाईलाई के थाहा छ मीन 1 को कति हो a + d हो भनेपछि सबसे पहिला a त तपाईसँग छ तपाईले के क्याल्कुलेट गर्न पर्ने भयो त d क्याल्कुलेट गर्न पर्ने भयो। हामीले अघि रुल्सहरुको केसमा पनि के भनेका छौं हामीलाई सिक्वेन्स एन्ड सिरिजमा सबैभन्दा पहिला चाहिने कुरा के हो अर्थमेटिक छ भने a र d जियोमेट्रिक छ भने a र r यो कुरा रिक्वायरमेन्ट नभए पनि के गर्दिनु पर्छ त निकाल्दिनु पर्छ भनेर हामीले सिकेको कुरा हो। तपाईलाई मीन निकाल भनेको छ भने त m1 र यति हुने भयो नि त है। अब तपाईले सबसे पहिला त के भन्नु पर्यो त यहाँ भनेर भन्दा
let m1 m2 m3 and m4 are, ल अब यसलाई सुरुमै भनिदिए पनि केही फरक पर्दैन, यही टाइटलमै लेखिदिए पनि केही फरक परेन है। आर 4 AMs between 5 to 20 भनिदिनुहोस् है। 4 AMs between कति त 5 to 20। नाउ डी फाइन्ड गरिदिनुहोस्। ल अब डी को फर्मुला के हो? T2 minus T1 हो सिकेको छ, तर यो केसमा हो त होइन। अब झुक्किन भएन है, किन होइन भन्छ, हामी के को केस गरिरहेछौँ? मिन। के को केस गरिरहेछौँ हामीले? मिन को केस गरिरहेछौँ। अनि मिन को केसमा यो फर्मुला हो त होइन। मिन को केसमा के हो फर्मुला? b minus a by n plus 1 हो। ल b हामीसँग 20 minus 5 by n plus 1 भनेपछि 4 plus 1, 15/5 इक्वल्स टू डी को भ्यालु हामीसँग कति आयो त? 3 आयो। नाउ द मिन्स आर, यता गरिदिएँ मैले। m1 इक्वल्स टू फर्मुला के हो त? a प्लस डी हो, इक्वल्स टू a हामीसँग कति छ? 5 छ, प्लस डी को भ्यालु 3 निकालियो, 5 plus 3 8। m2 इक्वल्स टू a प्लस 2d, 5 plus 2 into 3 इक्वल्स टू 6 5 11। m3 इक्वल्स टू a प्लस 3d। अब अर्थमेटिक गर्ने सिम्पल, तपाईँले हिसाबै नगरी 8 3 11 11 3 14 राखिदिनुहोस्, एन्सर त्यति नै आउनुपर्छ है। 3 into 3 3 3 9 5 14 आयो कि आएन? m4 इक्वल्स टू, किनकि सम और डिफरेन्स सेम हुनु पर्यो। 8 मा 3 जोड्यो 11, 11 मा 3 जोड्यो 14, 14 मा 3 जोड्यो 17। 4 को 4 भइहाल्यो। डी कति निकाल्नु भएको छ? 3 4 त्यहाँ 12 5 17। यसरी चाहिँ तपाईँले 4 वटा अर्थमेटिक मिन चाहिँ के गर्न सक्नुहुन्छ त? क्याल्कुलेट गर्न सक्नुहुन्छ है। ल अब क्वेसन नम्बर बी हेरौँ। थीमा के भन्छ? फाइन्ड कति? 6 अर्थमेटिक मिन्स 6 AMs between 70 and 14। 70 र 14 को बीचमा चाहिँ कतिवटा अर्थमेटिक मिन पत्ता लगाउनुहोस्? 6 वटा अर्थमेटिक मिन पत्ता लगाउनुहोस् भनेर आयो है। ल अब सबसे पहिला त सोल्युसन भनेर तपाईले लेट सुरुमै गरिदिए केही फरक परेन है। लेट m1 m2 m3 m4 m5 and m6 be the 6 AMs between 70 and 14 भनिदिनुहोस्। ठिक छ? 70 र 14 को बीचमा यति 6 वटा के छन् त हामीसँग अर्थमेटिक मिन छन्। ल अब हामी गिभन इन्फर्मेसन सारौँ। हाम्रो फर्स्ट टर्म a इक्वल्स टू कति छ? फर्स्ट टर्म a इक्वल्स टू हामीलाई 70 दिएको छ। लास्ट टर्म b इक्वल्स टू हामीसँग 14 छ। नम्बर अफ मिन n इक्वल्स टू हामीसँग कति छ त? 6। ठिक छ? ल नम्बर अफ मिन n इक्वल्स टू कति हुने भयो त? 6 हुने भयो। अब नाउ अहिलेको भने जस्तै हामीलाई m1 भनेको कति हो थाहा छँदैछ? a प्लस d। अर्थमेटिक सिरिज और मिन को कुरा होस्, हामीले a र d त के गरिहाल्नुपर्छ? फाइन्ड आउट गरिहाल्नुपर्छ। नेक्स्ट कुराहरु निकाल्न भनेको छ। र d को फर्मुला हाल्दिउँ। मिन को केसमा d को फर्मुला के हो? b माइनस a बाई n प्लस 1 हो। ठिक छ? कति हो त? b माइनस a बाई n प्लस 1 हो है। ल अब यति हो भने भ्यालु राख्दिउँ। b हामीसँग कति छ? 14 माइनस 70 डिवाइडेड बाई n प्लस 1। n भनेको कति छ? 6 प्लस 1। ल अब 14 माइनस 70 गर्नुहोस् कति आउँछ? माइनस 56 डिवाइड बाई 7 इक्वल्स टू, देयरफोर कमन डिफरेन्स d इक्वल्स टू कति आउने भयो त? माइनस 8 हो। अब d कति आयो त? माइनस 8 आयो। ल मिन्सहरु निकाल्दिउँ।
द मीन्स आर फर्स्ट मीन m1 भनेको a प्लस डी इक्वल्स टू a सरी a को भ्यालु कति छ हामीसँग 70 प्लस d को भ्यालु कति छ -8 इक्वल्स टू हुने भयो 70 - 8 इक्वल्स टू 62 पहिलो मिन हाम्रो कति रहेछ त 62 रहेछ है सेकेन्ड मिन m2 इक्वल्स टू a प्लस 2d इक्वल्स टू a प्लस 2 into d को भ्यालु -8 छ 70 minus 16 यो हुने भयो 54 सेम एज m3 इक्वल्स टू a प्लस 3d 70 प्लस 3 into -8 70 minus 24 ल 70 minus 24 गर्नुस् 50 गयो 46 हुने भयो ठीक छ अब 8 को फरकमा आउँछ त्यही त हो नि हुन त है a प्लस 4d हुने भयो 70 प्लस 3 into -4 70 minus 8 को 32 अब 46 मा 8 घटाइदिए पनि भइहाल्यो 38 ठीक छ ल अब यसरी नै m5 आउने भयो a प्लस 5d ठीक छ a प्लस 5 into -8 a को भ्यालु राखिदिउँ न है 70 minus 8 पंचे 40 30 र लास्ट वान एन्ड m6 equals to a plus 6d 70 plus 6 into d को भ्यालु हामीसँग कति छ -8 छ 70 minus 48 यो हिसाब नगरे पनि यहीँबाट घटाइदिनु हुन्छ 30 बाट 8 घटाउनुस् कति आइहाल्छ 22 यसरी चाहिँ तपाईले अर्थमेटिक मिन्सहरु क्याल्कुलेट गर्न सक्नुहुन्छ बीचमा यतिवटा अर्थमेटिक मिन चाहिँ क्याल्कुलेट गर भनेर भन्यो भने यसरी क्याल्कुलेट गर्न सक्नुहुन्छ है केही पनि प्रब्लम छैन है यसमा ल अब सी नम्बरको क्वेशन हेरौं सी ले के भन्छ है find 6 arithmetic means the 3c हेरौं find 6 arithmetic means between 5 and -9 अब हेर्नुस् यो अलिकति सानो दिएको रहेछ 5 and कति त -9 को बीचमा निकाल्नुस् अब सेम भइहाल्यो हामीले के भन्न पर्यो m6 be the 6 arithmetic means between 5 and कति -9 को बीचमा 6 वटा अर्थमेटिक मिनहरु हुन् भनेर भनियो जसमा हाम्रो फर्स्ट टर्म हुने भयो कति त हेर्नुस् 5 हुने भयो सेकेन्ड टर्म हाम्रो कति हुने भयो -9 हुने भयो नम्बर अफ मिन्स हाम्रो कति नै छ त 6 नै छ ल अब क्याल्कुलेट गर्दियौ क्याल्कुलेट गर्नको लागि सबसे पहिला त हामीलाई के चाहियो d चाहियो हामीसँग a अलरेडी छ नाउ अब d फाइन्ड आउट गर्दियौ एन्ड द फर्मुला टु क्याल्कुलेट d इन अर्थमेटिक मिन इज b - a upon n + 1 ल भ्यालु पेस्ट गर्दियौ यहाँ -9 - 5 upon 6 + 1 9 5 -14 upon 7 therefore d equals to कति आउने भयो त -2 आउने भयो ल अब सिम्पल नाउ द मिन्स आर m1 equals to a plus d equals to a plus minus a को भ्यालु कति छ हामीसँग 5 plus -2 equals to 5 - 2 कति हुने भयो त 3 हुने भयो ठीक छ m2 equals to a plus 2d a 2 into -2 अब डिफरेन्स 2 छ 2 छ भने 2 2 नै घट्दै आउने हो 3 छ कति हुन्छ भ्यालु अब 1 हुन्छ हेरिराख्नै पर्दैन है अब गरेर त देखाउनु पर्यो क्याल्कुलेसनमा मिस हुने चान्स हुँदैन त्यसो भएपछि है a plus 3d भनेपछि 3 into -2 प्लस यो 1 थियो 1 बाट -2 गर्दिनु भने कति आउनु पर्छ आन्सर -1 आउनु पर्छ 5 3 2 जा 6 5 - 6 कति आउने भइहाल्छ त -1 आइहाल्छ m4 equals to a plus 4d a plus 4 into -2
-1 -2 कति हुने भयो त -3 हुने भयो। यसमा पनि क्यालकुलेट गर्नुहोस्, त्यही नै आउँछ है। m5 इक्वल्स टु a प्लस 5d 5 प्लस 5 इन्टु -2 -3 छ भने कति आउने भयो -5 आउने भयो। अब हेर्नुहोस् यो 5 5 टु जा 10 प्लस इन्टु माइनस माइनस 5 माइनस 10 कति नै हो त -5 नै हो। m6 इक्वल्स टु a प्लस 6d इक्वल्स टु 5 प्लस 6 इन्टु -2 इक्वल्स टु -7। ल यसरी चाहिँ तपाईँले 5 र -9 को बिचमा पनि 6वटा अर्थमेटिक मिन क्यालकुलेट गर्न सक्नुहुन्छ। जतिसुकै भने पनि डज नट म्याटर है। नम्बर अफ टर्म्स कति हुन्छ भनेर सोध्यो भने चाहिँ मिन 6वटा छ भने टर्म कति हुने भयो त 8 हुने भयो है। अब क्वेसन नम्बर 4 हेर्नुहोस् है त। क्वेसन नम्बर 4 ले तपाईँलाई भन्छ फाइन्ड द भ्याल्यु अफ x भनेर भन्छ। अब मैले तपाईँलाई के गरेको थिएँ रुल्सकै बेलामा के भनेको थिएँ, 3टा नम्बर जति तपाईँलाई दियो भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त त्यो 3टा नम्बरबाट चाहिँ अर्थमेटिक मिनको फर्मुला हालिदिनुहोस्, ट्याक्क निस्किहाल्छ भनेर सिकाएको थिएँ। 3टा नम्बर छ नि हियर फर्स्ट टर्म कति छ, फर्स्ट टर्म a इक्वल्स टु 5 छ, लास्ट टर्म b इक्वल्स टु 9 छ, अर्थमेटिक मिन इक्वल्स टु x छ। किनकि बीचको टर्म सधैँ के हुन्छ अर्थमेटिक मिन हुन्छ। अब वी नो am इक्वल्स टु a प्लस b डिवाइडेड बाई 2 और am को भ्यालु x छ, a भनेको हामीसँग कति छ 5 प्लस 9 डिवाइडेड बाई 2 देयरफोर x इक्वल्स टु 9 5 14 7। x को भ्यालु कति आउने भयो त 7 आउने भयो है। ल यसरी नै अब क्वेसन नम्बर बी पनि हेरौँ। बी ले भन्छ अब यसमा तपाईले देयरफोर x मात्रै निकाल भनेको छ नि त है। am तपाईलाई किन चाहियो र x प्लस 1 x प्लस 5 3x प्लस 1 ठीक छ। ल अब यसको सोल्युसन गर्नुहोस्। यसको फर्स्ट टर्म छ तपाईलाई a इक्वल्स टु x प्लस 1 छ, लास्ट टर्म छ b इक्वल्स टु कति 3x प्लस 1 ठीक छ। र अर्थमेटिक मिन तपाईको कति छ त x प्लस 5। सेम हो, वी नो am इक्वल्स टु a प्लस b डिवाइडेड बाई 2 और हेर्नुहोस् त am को भ्यालु कति छ नातिकन x प्लस 5 इक्वल्स टु कति हुने भयो त a कति छ तपाईसँग x प्लस 1 छ, b कति छ 3x प्लस 1 डिवाइडेड बाई 2। 2 ले यता मल्टिप्लाई गरिदिनुहोस् 2x प्लस 10 दुवैलाई मल्टिप्लाई हुन्छ है इक्वल्स टु 4x प्लस 1 1 कति हुने भयो त 2 हुने भयो। ल x को टर्म एकतिर 2x माइनस 4x इक्वल्स टु 2 माइनस 10 माइनस 4x ठीक छ। 2x बाट माइनस माइनस 4x अरे माइनस 2x इक्वल्स टु माइनस 8 यो काट्यो देयरफोर x इक्वल्स टु कति आउने भयो त एकैचोटि गरिदियो भन्नु होला फेरि है 8 डिवाइडेड बाई 2 देयरफोर x इक्वल्स टु कति आयो त 4। यसरी x को भ्यालु क्यालकुलेट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त 3टा टर्म दिएको छ भने सधैँ के वाला फर्मुला हाल्नुपर्ने रहेछ त मिन वाला हाल्नुपर्ने रहेछ है। ल अब सी को पनि सँगसँगै हेर्दियौँ। सी को तपाईलाई के भन्छ हेर्नुहोस् है त x प्लस 2 3x 4x प्लस 1 x प्लस 2 3x 4x प्लस 1। यसमा पनि फर्स्ट टर्म a इक्वल्स टु कति भयो x प्लस 2, लास्ट टर्म b इक्वल्स टु कति हुने भयो 4x प्लस 1 ठीक छ। am हामीसँग कति छ त am हामीसँग 3x छ, वी नो। ल हामीलाई अब के थाहा छ भनेर भन्नुहुन्छ भने 4 को सी है यो am इक्वल्स टु कति a प्लस b बाई 2 am को फर्मुला छ हामीसँग 3x इक्वल्स टु x प्लस 2 प्लस 4x प्लस 1 बाई 2 और यो यता मल्टिप्लाई गरिदिनु 3 2 जा 6x इक्वल्स टु 5x प्लस 3 और 6x माइनस 5x इक्वल्स टु 3 देयर
देयरफोर x इक्वल्स टु 3। x को भ्यालु कति आउने भयो त 3 आउने भयो है। ल क्वेसन नम्बर 5 हेर्नुस् है त। क्वेसन नम्बर 5 मा तपाईलाई एउटा सिरिज प्रोभाइड गरेको छ। अब सबसे पहिला तपाईले भिजुअली यो सिरिज कुन चाहिँ सिरिज हो हेर्नु पर्यो। अरिथमेटिक हो किनकि यसको सम सेम छ। 7 4 11 11 4 15 15 4 19। त्यसपछि अब हामीले चाहिने कुराहरू कपी गरौँ। फर्स्ट अफ अल हामीलाई फर्स्ट टर्म a इक्वल्स टु 7 दियो। कमन डिफरेन्स d निकाल्दिनुस्। यो मस्ट हो है। हामीलाई सोधेको त सम हो तर हामीलाई चाहिन्छ के d। ठीक छ। अब नम्बर अफ टर्म्स n इक्वल्स टु कति दिएको छ त हामीलाई 20 र हामीलाई सम सोध्यो भने s20 इक्वल्स टु कति भन्यो त वाट भन्यो। अब नाउ फर्मुला हाल्दिनुस् s20 को। सरी पहिला sn के हालौं। sn इक्वल्स टु n/2 2a plus n minus 1d और s20 equals to 20/2 2 into a भनेको हाम्रो कति छ 7 plus n minus 1 भनेपछि 20 minus 1 into d भनेको 4 छ और s20 equals to 10 into एक्जेक्ट गर्दैमा 14 प्लस अब 20 भयो 19 78 हो हैन 78 हैन 76 19 into 4 हो 76 हुने भयो और s20 equals to 10 into कति छ त हेर्नुस् त 70 80 90 therefore s20 equals to 900। यसरी चाहिँ सिम्पली तपाईले के फाइन्ड आउट गर्न सकिहाल्नुहुन्छ त सम निकाल्न सकिहाल्नुहुन्छ। समलाई केही गाह्रो छ केही पनि गाह्रो छैन। जस्ट युज द फर्मुला तपाईलाई के थाहा भइहाल्छ सम थाहा भइहाल्छ है। ल सबैकोमा यही प्रोसेस हो केही पनि फरक छैन। जस्ट युज द फर्मुला आइहाल्छ है। अब तपाईलाई भनेको छ अर्को कति छ हेर्नुस् त बी मा सिरिज दिएको है। यस्तो प्लस माइनस मा दियो भने सिरिज दिएको हो। अर्को चाहिँ के हो त सिक्वेन्स हो। कमा छैन इधर उधर छैन भनेर झुक्की राख्नु पर्दैन है तपाईहरु। 2 7 टर्म्स भनेको रहेछ। गिभन सार्दिम a इक्वल्स टु कति भइहाल्यो 4 d इक्वल्स टु फर्मुला हाम्रो के थियो t2 minus t1 t2 हेर्नु त कति छ -1 -4 इक्वल्स टु -5 d पनि निकालिहाल्नु भयो। अब n तपाईलाई दिएको छ नम्बर अफ टर्म्स कति छ त 7 दिएको छ र तपाईलाई sn इक्वल्स टु वाट छ। ठीक छ। नाउ sn को फर्मुला हाल्दिनुस् sn इक्वल्स टु n/2 2a plus n minus 1 d और sn भनेको हाम्रो लागि अहिले कति टर्मसम्म जाऊ भनेको छ 7 वटा टर्मसम्म जाऊ भनेको छ 7/2 2 into a को भ्यालु हुन्छ कति छ 4 छ प्लस 7 minus 1 into d को भ्यालु हामीसँग कति छ त -5 छ भने यसरी ब्राकेटमा राख्ने गर्नुस् है। त्यसो भएपछि मल्टिप्लाई छ केस मिल्छ नत्र बिग्रिन्छ कहिले न कहिले आएर है। 7/2 2 चौको कति 8 प्लस यो कति हुने भयो 6 हुने भयो 6 into -5 ल एकैचोटी गर्दियौ यो 6 हुने भयो 6 5 30 माइनस इन्टु प्लस कति हुने भयो -30 इक्वल्स टु 7/2 इन्टु कति आउनु भयो त हेर्नुस् त त्यो 30 बाट 8 घट्यो भने -22 आउने भयो मल्टिप्लाईमा यो 2 1 जा 2 कति जा 11 जा देयरफोर यस 7 7 वटा टर्मको सम हाम्रो कति हुँदो रहेछ त -11 7 जा कति त 77 है। अब हामीले चाहिँ यो 7 वटा टर्मको सम निकाल्यो भने -77 आउने चाहिँ नेगेटिभमा पनि आउन सक्छ केही पनि पिर नमान्नुस् है नेगेटिभमा आयो भने है सिरिजको सम केही गाह्रो छ बस फर्मुला थाहा हुनु पर्यो है। टर्म्सहरु कहिलेकाहीँ फरक किसिमको दिया हुन सक्छ त्यसले झुक्क्याउन सक्छ। सी मा तपाईलाई भनेको रहेछ ल हेर्नुस् त सी मा फ्र्याक्सन प्रोवाइड गरिदिएको रहेछ एन्ड द फ्र्याक्सन इज 1/2 प्लस 3/2 प्लस 5/2 डट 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 टु 16 टर्मसम्म तपाईले निकाल्नु पर्ने रहेछ है। यस्तो छ भने सबसे पहिला हियर
द फर्स्ट टर्म इज 1/2। अब तपाईँले लेख्नु पर्दा त इक्जाममा लेख्दा त यता फर्स्ट टर्म ट्याक्क तपाईँले गर्दा त यसरी गर्नुपर्छ है। ल यसले अलि लुज लेख्यो नि त, अर्को पेन प्रयोग गरौँ है। अब अर्को हामीलाई के छ त कमन डिफरेन्स। कमन डिफरेन्स d इक्वल्स टु t2 माइनस t1। ठिक छ, t2 भनेको हाम्रो थर्ड टर्म सेकेन्ड टर्म, t1 यो भयो। 2 एलसिएम लिइदिनुस्, माथि 3 माइनस 1 हुने भयो। 2/2 भनेको कति हुने भयो त कमन डिफरेन्स 1 हुने भयो है। ल अब हामीलाई सोधेको छ Sn इक्वल्स टु वाट। नाउ जस्ट युज द फर्मुला Sn। Sn इक्वल्स टु के थियो त हामीसँग फर्मुला n/2 2a प्लस n माइनस 1 d। नातिनुहोस् है, फ्र्याक्सन भएर केही फरक परेन परेन नि त, कमन डिफरेन्समा ट्याक्क राखिदिनु भयो, एलसिएम लिनु भयो, आइहाल्यो। अब आजकल क्यालकुलेटर हुने मान्छेको त सिधै यहाँ हालिदिनु भयो भने एन्सर पनि सिधै आइहाल्छ, एलसिएमको लफडा पनि गर्न परेन है। अब n कति हो त हाम्रो लागि? ओहो, अब यहाँ n लेख्न पर्ने थियो, लेखे भए हुन्थ्यो है। ल ठिकै छ, n हाम्रो कति छ त n इक्वल्स टु कति छ 16 छ। n भनेको नम्बर अफ टर्म्स। या 16 इक्वल्स टु 16/2 2 a को भ्यालु कति छ हेर्नुहोस् 1/2 छ, प्लस n हामीसँग कति छ 16, किनकि 16 अप टु 16 टर्म्स निकाल भनेको छ 16 माइनस 1, d को भ्यालु कति छ त 1 छ। सिम्पल है। यो भनेको 8 आउने भयो, यो क्यान्सल गरिदिनुहोस्, इन्टु 1 प्लस 15, 8 इन्टु 16। देयरफोर यस 16 इक्वल्स टु 10 8 80, 8 6 48, 80 र 48 ले हुने भयो 128। ल यसरी यो पनि सहजै तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ त क्याल्कुलेट गर्न सक्नुहुन्छ। फ्र्याक्सनले देख्दा फ्र्याक्सन जस्तो भएन, अप्ठ्यारो भयो त भएन है। प्रोसेस फलो गर्नुहोस्, नम्बर त आफै मिलिहाल्छ। फ्र्याक्सनमा पोजिटिभमा नेगेटिभमा भएर केही फरक पर्दैन है, जस्ट फलो द प्रोसेस है। ल अब डी को हेरौँ। डीमा तपाईँलाई भन्छ 5 प्लस 10 प्लस 15 प्लस डट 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 प्लस 65। ल यतिको चाहिँ के फाइन्ड आउट गर्नुहोस् त भनेर भन्यो, सम फाइन्ड आउट गर्नुहोस् भनेर भन्यो। ल हेर्नुहोस् है त, अब यो केसमा तपाईँलाई अघिको र यो केसमा फरक के छ भनेर बुझ्नको लागि हेर्नुहोस्, तपाईँलाई हियर फर्स्ट टर्म a इक्वल्स टु 5, कॉमन डिफरेंस CD d इक्वल्स टू t2 माइनस t1 इक्वल्स टू 10 माइनस 5 इक्वल्स टू 5। ल हेर्नुहोस्, अब तपाईँले एसएन निकाल्नु पर्यो नि त कतिवटा टर्मको निकाल्ने भन्ने थाहा हुनुपर्छ नि त। अब कतिवटा टर्म छ थाहा छ हामीलाई, 1 2 3 छ, त्यस पछाडि बिचमा कतिवटा टर्म छ हामीलाई थाहा छ त छैन। अब मैले रुल लेखाउँदा तपाईँलाई के भनेको थिएँ, इफ नम्बर अफ टर्म्स छैन, इफ नम्बर अफ टर्म्स इज नट गिभन, त्यस्तो केसमा चाहिँ यो जुनको लास्ट टर्म हुन्छ नि त्यसलाई हामीले सधैँ के मान्नुपर्छ, टिएन मान्नुपर्छ र नम्बर अफ टर्म्स निकाल्नुपर्छ। यसलाई टिएन मानेर के गर्न पर्यो त, वी हैव टु क्याल्कुलेट नम्बर अफ टर्म्स अलवेज है। त्यही भएर फर्मुला लेख्दा पनि मैले तपाईँलाई टिएन को केसमा स्ल्यास लास्ट टर्म पनि लेखिदिएको छु त्यहाँ, हेर्नुहोस् है त। अब यसलाई के मान्नुपर्ने रहेछ, इदर इन द केस अफ जियोमेट्रिक सिरिज और इन द केस अफ अर्थमेटिक सिरिज लास्टको टर्म छ भने यसलाई चाहिँ के मान्नु पर्यो त, अब टिएन मान्नु पर्यो। किन? नम्बर अफ टर्म्स निकाल्नको लागि। अब नम्बर अफ टर्म्स किन चाहियो सर, हामीलाई त सम निकाल्नु भनेको सम निकाल्नुहोस् न भन्नुहुन्छ भने समको फर्मुलामा हेर्नुहोस् त एन आइहाल्छ। अब एनको भ्यालु के राख्ने त तपाईँले, छ तपाईँसँग छैन भने त पहिला त यही एन निकाल्नु पर्यो नि त है। अब यस्तो छ भने हेर्नुहोस् है त, यस्तो केसमा चाहिँ बल्ल लास्ट टर्मलाई के लेख्न पाइयो, टिएन लेख्न पाइयो। अघि कतै लास्ट टर्मलाई हामीले बी पनि लेखेर गरेको छ, त्यही भएर नझुक्किनुहोस् है, कन्डिसन अनुसार फरक फरक हुन्छ। लास्ट टर्म टिएन इक्वल्स टु 65। अब पहिलो काम त के भयो, एन निकाल्ने भयो नि त हाम्रो, सो अब एन निकाल्नतिर जाउँ। नाउ टिएन इक्वल्स टु 65। अब यो कुन सिरिज हो, अर्थमेटिक सिरिज हो, किनकि सबैको फरक कति छ 5 छ। टिएन को फर्मुला के थियो अर्थमेटिक सिरिजमा, a प्लस n माइनस 1 d
इक्वल्स टु 65 है। ए प्लस एन माइनस 1 डी इक्वल्स टु कति आयो त 65। और अब हामीसँग जे को भ्यालु छ सब्स्टिट्युट गरिदिउँ। ए को भ्यालु 5 छ प्लस एन हामीसँग थाहा छैन हामीलाई एन माइनस 1, डी को भ्यालु हामीले कति निकालेको छ कमन डिफरेन्स 5 छ इक्वल्स टु 65। और यो 5 यता जान्छ 5 एन माइनस 1 इक्वल्स टु यो यता जान्छ है। हेर्नुहोस् है राम्रोसँग 60। अब यसलाई त यही मल्टिप्लाई गरेर यो काटिन्छ, त्यसरी गऱ्यो भने छोटो हुन्छ भन्नु होला। तर यहाँ ठुला ठुला नम्बरहरू आएन फेरि यसलाई गरेर डिभाइड गरेर प्रब्लम हुन्छ, त्यही भएर एकैचोटि। और एन माइनस 1 इक्वल्स टु 60/5 नखोल्नुहोस् एकछिन, बुझ्नुहुन्छ? यो मल्टिप्लाईमा थियो डिभाइडमा गयो। और n माइनस 1 इक्वल्स टु 12 पंचे 60 12 भयो। देयरफोर n इक्वल्स टु कति रहेछ त 13। यो बीचमा कतिवटा टर्म रहेछ त हामीसँग 13 वटा के रहेछ त टर्म रहेछ। अब बल्ल हामीले के निकाल्न पाइयो त अगेन। अब बल्ल एसएन फाइन्ड गर्न सकियो। एसएन इक्वल्स टु n/2 2a प्लस n माइनस 1 d। ल हेर्नुहोस्, अब n थाहा नभइन्जेल त एसएन को ठाउँमा कति राख्ने थाहा हुन्थ्यो तपाईलाई? हुँदैन थियो। अनि के गरेर मिल्थ्यो त? मिल्दैन थियो। पहिला के नै निकाल्नु पर्यो अनि n निकाल्ने कसरी? यस्तो केसमा लास्ट टर्मलाई सधैँ टिएन मान्ने अनि टिएन को फर्मुला हालेर निकाल्ने है। प्रोसेस हेर्नुहोस् है राम्रोसँग, केही प्रब्लम भएन भन्नु होला। ए को भ्यालु हामीसँग कति छ त 5 छ प्लस n कति छ हामीसँग 13 13 माइनस 1 डी हाम्रो कति छ त 5। ए पनि 5 रहेछ, डी पनि 5 रहेछ यो केसमा है। और यस 13 इक्वल्स टु 13/2। यसलाई 6.5 लेखे पनि केही फरक परेन, मल्टिप्लाई गरिदिनुहोस् पछि है। तर अब काट्न मिल्छ काट्दिउँ फ्र्याक्सनमै भन्ने हिसाबले मात्रै राखेको हो मैले। 12 पंचे कति 60 60 10 70 35। देयरफोर एस 13 इक्वल्स टु अब कति हुने भयो त हेर्नुहोस् त अनै नगरी थिचेर बसिरहेको छु। एस 13 इक्वल्स टु 400 कति रहेछ 55 रहेछ है त। भ्यालु कति रहेछ त 455 रहेछ है। ल अब क्वेशन नम्बर ई हेरौँ हामीले। सम दिए पनि हामीलाई फरक फरक किसिमको सम दिइराखा। हेर्नुहोस् है क्वेशन नम्बर ई मा तपाईलाई भन्यो -64 -48 -32 ... प्लस 32। अब सबसे पहिला त अहिले त बुकबाट गर्दा त हामीले अर्थमेटिक सिरिजमै गऱ्यौँ भने अभियसली कुन हो भनेर थाहा भइहाल्छ हामीलाई। अर्थमेटिक सिरिज हो भनेर थाहा भइहाल्छ, हेरिराख्नु नै परेन। तर एक्जाममा आउँदा त तपाईँलाई दिँदैन नि त फाइन्ड द सम भनिदिन्छ, कुन सिरिज हो थाहा हुँदैन। सबसे पहिलो काम सिरिज कुन हो त्यो थाहा पाउनुहोस् है। अहिलेलाई गर्नु परेन तर बुझ्न त पर्यो। अब हेर्नुहोस् यसको र यसको डिफरेन्स, यसको र यसको डिफरेन्स के छ त सेम छ। 32 मा 16 ले 48, 48 मा 16 ले कति 64। भनेपछि यो कुन सिरिज रहेछ त सेम डिफरेन्स और सम भयो अरे दिस इज अरिथमेटिक सिरिज। अब नाउ अब यो सिरिजमा पनि तपाईलाई फाइन्ड द सम भनेको छ। सम भनेको छ नि एसएन हो, के चाहियो त एन चाहियो। ल सबसे पहिला ए इक्वल्स टु -64, डी इक्वल्स टु t2 माइनस t1। ए भनेको फर्स्ट टर्म, डी भनेको कमन डिफरेन्स, ठीक छ। t2 हाम्रो कति छ त -48 माइनस t1 हाम्रो कति छ -64। एकदम ख्याल राख्नुहोस् है, साइनको बेलामा नातिकन गर्ने। माइनस माइनस के त +64 इक्वल्स टु कति रहेछ त हाम्रो +16 रहेछ। मिलेको मिलेन यहाँबाट हेर्नुहोस्, ठुलो माइनस छ यहाँ सानो माइनस भयो भने बित्तिकै नम्बर सानो आउने बित्तिकै जोडेको छ भनेर थाहा भइहाल्नुहुन्छ। अब यस्तो केसमा एन निकाल्नलाई लास्टको समलाई सधैँ हामीले के भन्छौँ त लास्ट टर्मलाई टिएन इक्वल्स टु 32। अब नाउ यही टिएन लेख्नुहोस्, टिएन इक्वल्स टु 32 किनकि एसएन निकाल्नु छ जसको लागि हामीलाई के चाहियो एन। एन यही टिएनमा हुन्छ। टिएन को फर्मुला के हो? टिएन को फर्मुला हो अर्थमेटिक सिरिजमा ए प्लस एन माइनस 1 डी इक्वल्स टु 32। अर्थमेटिक सिरिजमा ए प्लस एन माइनस 1 हो एन्थ टर्म। ज्योमेट्रिक सिरिजमा ए आर टु द पावर कति हो त एन माइनस 1 हो है। और अब हेर्नुहोस् यो कति छ -64 छ प्लस हाम्रो एन कति छ
अनि थाहा छैन हामीलाई, किनकि यही नै क्यालकुलेट गर्ने हो। र हाम्रो डिफरेन्स कति रहेछ त 16 रहेछ इक्वल्स टु -32। तरिका बुझ्नुहोस् है, यसलाई यता लिएर जानुहोस् नातिकन 16n-1 इक्वल्स टु यसलाई यता लिएर जानुहोस् -32 + 64 और n-1 इक्वल्स टु 32 + 64 32 दुना 64 अनि 32 भयो, तल कति भयो त हेर्नुहोस् 16। बुझ्नुहुन्छ? मल्टिप्लाईमा चाहिँ यता जाँदा डिभिजनमा जाने हो। देयरफोर n इक्वल्स टु 16 दुना 32, नभए यता लेख्थ्यौँ, यहाँ तपाईँलाई देख्न अप्ठ्यारो हुन्छ भने, और n-1 इक्वल्स टु 16 दुना 32 यो -32 रहन्छ है, यो त +32 रहेछ। त्यही त, ल +32 भयो नि। अब हेर्नुहोस् है त 32 + 64 कति, त्यसै माइनस गरिदिएर है 96 रहेछ है। यहाँ हेर्नुहोस् है, यहाँ माइनस लेख्दै छु मैले, कहाँबाट आयो 96 डिभाइड बाई कति त 16। ठिक छ, 16 छक्का 96। देयरफोर n इक्वल्स टु कति आयो त 7। नम्बर अफ टर्म्स कति रहेछ नि त 7 रहेछ। यहाँ कसरी रियलाइज भयो नि त 2 कसरी हुन्छ, 1 2 3 4 त यहीँ दिएको छ, बिचमा खाली ठाउँ पनि छ। त्यसरी तपाईँले पनि यसो कहीँ प्लस माइनस हिँड्यो भने थाहा पाउन सक्नुहुन्छ है। ल अब हामीले n त निकाल्यो। नाउ वी क्यान क्यालकुलेट Sn and the formula to calculate Sn is n/2 2a plus n-1 d। अब हाम्रो n कति छ, n 7 छ भने S7 इक्वल्स टु 7/2, 2 इन्टु a को भ्यालु हामीसँग कति छ -64 छ, प्लस n हामीसँग कति छ 7 छ, 7 - 1 d को भ्यालु कति छ त 16 छ। ठिक छ, और S7 इक्वल्स टु 7/2, यो हुनुभयो कति -64 दुना 128 प्लस 7 - 1 6, 16 इन्टु 6 कति हुने भयो 96, और S7 इक्वल्स टु 7/2, ल 96 - 1 2 8 हुने भयो -32, 1 जा 16 जा, और S7 इक्वल्स टु 7 इन्टु -16 ब्राकेट निकाल्दाखेरि कति हुन्छ त 16 इन्टु 7। देयरफोर S7 इक्वल्स टु कति आयो त 112 केमा नेगेटिभ है। सम केमा आउन सक्छ त नेगेटिभमा ढुक्कले आउन सक्छ, नआत्तिनु होला है। ठिक छ, केही प्रब्लम छ त हेर्नु त यसमा, केही पनि छैन। लास्टको टर्म दिएको थियो, त्यही भएर हामीले के मानियो त Sn मानियो र ट्वाइँ ट्वाइँ गरिदियौँ है। ठ्याक्कै सोल्युसन गर्नुहोस्, ट्याक्कै आन्सर आइहाल्छ, एकदमै सजिलो छ है। एडी फाइन्ड आउट गर्न सकिहाल्नुहुन्छ। लास्टको टर्म दिएको छ भने त्यसलाई लास्ट टर्मलाई हामीले के मानिन्छ त n नभएको खण्डमा इफ n क्यालकुलेट गर्नुपर्ने छ भने त्यसलाई tn मानिन्छ। tn मानेर n क्यालकुलेट गरियो। यो याद गरिराख्नुहोस्, यो पछि वर्ड प्रब्लम्सहरूमा पनि यसरी नै हो है हामीले गर्ने फेरि। ल क्वेसन नम्बर 5 को कति भयो त e भयो। ल अब f मा हेर्नुहोस्, f मा तपाईलाई भन्छ द सम अफ फर्स्ट 10 ऑड नम्बर, द सम अफ फर्स्ट 10 ऑड नम्बर्स, यसको सम फाइन्ड गर भनेर रहेछ है। अब यसको लागि ऑड्स नम्बर्सको लागि, नेचुरल नम्बर्सको लागि स्पेसिफिक फर्मुला पनि तपाईलाई प्रोभाइड गरिदिएको छ। तर हामी अब म्याथमेटिकल वेले नै जाउँ सोल्युसन। सबसे पहिला अब तपाईसँग अघि जस्तो सिरिज छ त छैन। ल सिरिज निकालौँ। द सिरिज भने पनि हुन्छ, सिक्वेन्स भने पनि हुन्छ, केही फरक पर्दैन है। अब माथि क्वेसनमा चाहिँ सिरिज भनेको थियो, ल त्यही भएर द सिरिज इज भनिदिउँ। द सिरिज इज, अब हाम्रो सिरिज कति भयो फर्स्ट 10 ऑड नम्बर 1 + 3 + 7 टु 10 नम्बर्स, 10 टर्म्स। यतिबाट कतिसम्म जाने रहेछ त 10 टर्मसम्म जाने रहेछ। यही भयो हाम्रो सिरिज। सबै 10 वटा नि लेख्नुपर्छ त पर्दैन, 3टा भयो त भइहाल्यो। ओहो 7 अरे के हो 5 भनेको। ल ठिक छ। ल अब यसबाट के फाइन्ड आउट गर्न सकिन्छ हेरौँ। हियर
पहिलो कुरो ए फाइन्ड आउट भयो, ए इक्वल्स टु 1। दोस्रो कुरो डी पनि फाइन्ड आउट भयो, T2 माइनस T1 इक्वल्स टु 3 माइनस 1 इक्वल्स टु 2। ठिक छ, अर्को के पनि फाइन्ड आउट गरियो त हामीले, डी पनि फाइन्ड आउट गरियो। नेक्स्टमा हामीसँग के छ, नम्बर अफ टर्म्स n इक्वल्स टु, यसमा कति प्रोभाइड गरिदिइहालेको छ तपाईँलाई, 10 प्रोभाइड गरिदिइहालेको छ र S10 इक्वल्स टु के भयो त, वाट भयो। नाउ ल अब S10 निकाल्दिउँ। S10 इक्वल्स टु, ल पहिला SN नै भन्नुहोस्, n/2 फर्मुला लेखिदिउँ न एकलट त है, n/2 2a प्लस n माइनस 1 d और S10 इक्वल्स टु 10/2 2 इन्टु a हाम्रो कति छ त 1 छ, प्लस n माइनस 1 भनेपछि 10 माइनस 1 d को भ्यालु कति छ त हामीसँग 2 छ। 5 2 प्लस 9 2 जा कति 18 इक्वल्स टु 5 इन्टु 20, देयरफोर S10 इक्वल्स टु कति रहेछ त 100। ल हेर्नुहोस् है त, अब तपाईँलाई सोधेको क्वेसन के थियो भनेर भन्दा फर्स्ट 10 अड नम्बर्स भनिदिएको थियो है, फाइन्ड द सम अफ फर्स्ट 10 अड नम्बर्स भनेर भनिदिएको थियो। अब फर्स्ट 10 अड नम्बर्स मात्रै दिएको थियो भनेपछि तपाईँले यसको लागि सबसे पहिला त सिरिज बनाउनु पर्यो। सिरिज बनाउन गाह्रो छ त छैन, पहिलो नम्बर लेख्न जानिहाल्नुहुन्छ, डट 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 कति टर्मसम्म हो हामीलाई थाहा छँदैछ, त्यस पछाडि त सिम्पल भइहाल्यो। सिरिज बनाउनु पर्यो है, यस्तो क्वेसन छ भने सिरिज बनाउन पोसिबल छ भने सिरिज बनाउनु। सिरिज बनाएपछि फाइदा के भयो तपाईँलाई, तपाईँले ए देख्न सक्नुभयो यही सिरिजमा, डी पनि यही सिरिजबाट क्याल्कुलेट गर्न सक्ने हुनुभयो नि त, त्यही भएर सिरिज बनाउनुहोस् भनेको है। ल अब के भनेको छ, EFG मा भन्नुहुन्छ भने सम अफ द फर्स्ट 100 नेचुरल नम्बर अरे, हामीले चाहिँ 100 नेचुरल नम्बरसम्मको नेचुरल नम्बर है। अब भन्नु पर्यो द सिरिज इज 1 भयो, नेचुरल नम्बर सधैँ कतिबाट सुरु हुन्छ 1 बाट सुरु हुन्छ, 2 3 4 5 डट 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 2 कतिसम्म त कतिसम्म जाने भयो त 100 टर्म्स, यतिसम्म जाने भयो। अब हामीले यहाँ के भेट्यो त सिरिज भेट्यो है। ल सिरिज भेटिसकेपछि अब चाहिने कुराहरू निकाल्दिउँ। हियर a इक्वल्स टु 1, d इक्वल्स टु T2 माइनस T1 इक्वल्स टु 2 माइनस 1 इक्वल्स टु 1, n इक्वल्स टु 100। n भनेको हाम्रो के त नम्बर अफ टर्म्स र अब हामीलाई यस 100 इक्वल्स टु के भनेको रहेछ, वाट भनेको रहेछ। त्यति टर्मसम्मको सम निकाल भनेको छ नि त, त्यही भएर पहिला सिरिज बनाइयो। अब तपाईँलाई थाहा हुनु पर्यो नेचुरल नम्बर कतिदेखि सुरु हुन्छ, होल नम्बर कतिदेखि सुरु हुन्छ, प्राइम नम्बर कतिदेखि सुरु हुन्छ, पुराना 6 7 मा पढेर आएका कुराहरू त्यही अप्लाई गरिदिनुहोस्। नाउ थाहा छैन भने एकपटक रिभाइज गर्नुहोस्। SN को फर्मुला हेर्नुहोस्, n/2 2a प्लस n माइनस 1 d। ठिक छ यहाँसम्म है। ल अब और हाम्रो n 100 छ, 100/2 2 इन्टु a भनेको 1 भइहाल्यो, प्लस 100 माइनस 1 d भनेको नि कति नै हो 1 नै हो, और यस 100 इक्वल्स टु 50 ब्राकेट 2 भइहाल्यो, प्लस कति हुन्छ त्यो 99 और यस 100 इक्वल्स टु 50 इन्टु 101 है। अब यो कति आउने हो 5500 5050 है, 50 इन्टु 101 कति आउने भयो त, देयरफोर यस 100 इक्वल्स टु 5050 आउँदो रहेछ है। ल सिम्पली बुझिहाल्नुभयो, केही अप्ठ्यारो छ त यसमा, केही छैन, बस तपाईँले यति यो सिरिज बनाउन चाहिँ जान्नु पर्यो है। ल अब हामीलाई जी ल क्वेसन नम्बर हेरौँ है त, एचमा भन्छ द सम अफ नेचुरल नम्बर फ्रम 50 टु 100। ल अब यसलाई सल्भ गरौँ, कसरी गर्ने, सोल्युसन सुरु भइहाल्यो। अब द सिरिज इज भन्नु पर्यो, द सिरिज इज 50 देखि सुरु हुनु भयो, 50 51 52 53
डट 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 कतिसम्म गएर सकिने भयो त 100 सम्म गएर सकिने भयो है। ठिक छ ल अब यो सिरिजबाट चाहिने कुराहरू लेख्दै आउँ हामीले। a इक्वल्स टु त 50 भइहाल्यो बुझ्नुहुन्छ, बी अरे d इक्वल्स टु t2 माइनस t1 इक्वल्स टु कति हुन्छ त 51 माइनस 50 इक्वल्स टु 1 हुने भइहाल्यो र नम्बर अफ टर्म्स n इक्वल्स टु कति हुने भयो त 50। ल अब सिम्पल तपाईले हेरेर कति भनिदिनुहुन्छ 50 भनिदिनुहुन्छ होला त, यो होला नहोला अब के होला हेरौँ है त। हेर्नुस् 50 देखि 100 सम्मको नेचुरल नम्बर भन्यो। अब यसमा डिफरेन्स एक एक हुन्छ, अब फेरि 2 हुनेमा यी लागू हुँदैन यो रुल है। यो डिफरेन्स कति हुँदा मात्रै, एक हुँदा मात्रै यतिसम्मको होल नम्बर यतिसम्मको नम्बर। जस्तै तपाईलाई सोध्यो 2 देखि 12 सम्म भन्यो भने कतिवटा नम्बर भन्नुहुन्छ तपाईले, 2 देखि 12 सम्म भन्छ 2 देखि 12 सम्म भन्छ कतिवटा नम्बर भन्नुहुन्छ 10 वटा नम्बर। अब हुँदो रहेछ कि रहन्छ हेरौँ है गरेर। 2 3 4 5 6 7 8 9 10 11 12 ए यो 2 देखि 12 सम्मको नम्बर हो। ल काउन्ट गर्नुस् 4 3 7 4 11 कतिवटा नम्बर हुँदो रहेछ त 11 वटा नम्बर हुँदो रहेछ। तर तपाईले त 2 देखि 12 को डिफरेन्स लिदिनु भयो भने कति आइहाल्छ 10 आइहाल्छ। अब मिल्यो त मिलेन। यो क्वेशनमा पनि त्यही कुरा हो, तपाईले थाहा पाउनु पर्ने जुन हामीले चाहिँ प्रोबेबिलिटीमा सिक्छौं धेरै जसो। त्यहाँ नम्बरिङ कार्डको क्वेशन आउँछ नि त्यो क्वेशनमा गरिन्छ। त्यही भएर 50 देखि 100 सम्ममा कति हुन्छ त यान भन्दा सिम्पली 50 देखि 100 सम्म कति हुन्छ भनिदिनुहुन्छ 50 हुन्छ हुँदैन। यसको फर्मुला हो b माइनस a प्लस 1। b भनेको हाम्रो 100 छ माइनस a प्लस 1 गर्दा हामीसँग यान कतिवटा छ त 51 वटा छ है। ठीक छ, कुन केसमा मात्रै लाग्छ यो फर्मुला, जब डिफरेन्स छ नि कमन डिफरेन्स 1 हुन्छ त्यति बेला मात्रै, अरु बेलामा युज हुन्छ त हुँदैन। तपाईलाई यहाँ दियो 50 60 यस्तो सिरिज दियो र 100 दियो। 50 देखि 100 सम्म कतिवटा भन्दा b माइनस a प्लस 1 गर्न थाल्नु भने फेरि सकिहाल्यो है। याद गर्नुस् कुन केसमा मात्रै, जब डिफरेन्स चाहिँ के हुन्छ 1 हुन्छ त्यस्तो बेलामा चाहिँ नम्बर अफ टर्म यसरी निकाल्नु पर्छ है। क्लियर हुनुहुन्छ नि। ल अब हामी चाहिँ एसएन निकाल्दियौँ। अब हामीलाई सोधेको छ यस 51 इक्वल्स टु के त वाट भयो हाम्रो लागि है। अब एसएन इक्वल्स टु फर्मुला राख्नुस् n/2 2a प्लस n माइनस 1 d और यस 51 इक्वल्स टु, देख्दा त 50 जस्तो लाग्छ हो रहेछ त होइन है, झुक्याउन सक्छ विचार गर्नु होला। त्यही भएर एकदम भिडियो हेर्दा सर्लको सबै सुनेर हेर्ने, होमवर्क सार्न भनेर टुई टुई काटेर मात्रै गर्नुभयो भने घाटो लागिहाल्छ। 50 प्लस n भनेको कति छ हाम्रो 51 माइनस 1 इन्टु डिफरेन्स पनि कति छ त 1 नै छ है। इक्वल्स टु कति आउनु भयो 51/2 नै लेखिदिनुस्। ब्राकेटमा 50 दुना 100 प्लस कति आउने भयो 50 आउने भयो। और यस 51 इक्वल्स टु 51 इन्टु 150 हुन्छ, 150 लाई 2 डिवाइड गरिदिनुस् कति आयो 75। देयरफोर यस 51 इक्वल्स टु 51 इन्टु 75 गरौँ 38 आए कति आयो त 25। यसरी चाहिँ तपाईले 5 को सबै क्वेशनहरु के गर्न सक्नुहुन्छ त सल्भ गर्न सक्नुहुन्छ है। ल अब यसमा झुकिनु भएन, यसमा मेनै के रहेछ त n निकाल्ने कुरा मेन रहेछ है। 50 देखि 100 सम्म भनेर तपाईले 50 लेखिदिनु भने त्यही के नै भइहाल्यो त। क्वेशन नम्बर 6 मा तपाईलाई के भनेको छ त कमन डिफरेन्स फाइन्ड गर्नुस् भनेको छ र यति इन्फर्मेसन प्रोवाइड गरेको छ है। अब हेर्नुस् त तपाईलाई दियो एसएन फाइन्ड गर भनेको छ कमन डिफरेन्स d इक्वल्स टु वाट छ है। कमन डिफरेन्स d इक्वल्स टु के छ त वाट विन हो। अब हामीले फर्मुला त के हाल्ने हो एसएन के हाल्ने हो, तर हामीसँग एसएन को कतिवटा फर्मुला छ दुईटा छ। कुन चाहिँ युज गर्न पर्यो a र l भएको युज गर्न पर्यो। ल पहिला भ्यालु लेखिदिनुस् अनि सजिलो हुन्छ है। एसएन इक्वल्स टु 204 एसएन को ठाउँमा फर्मुला हाल्दिनुस् n/2 a प्लस l इक्वल्स टु 204 और n हाम्रो कति छ थाहा छैन, हामीले यो निकाल्न पर्ने। a हामीसँग कति छ a हामीसँग छ 1, l हामीसँग कति छ 50 इक्वल्स टु 204 इन्टु 2
ठिक छ, बुझ्नुहुन्छ नि है। और n इक्वल्स टू 204 इन्टु 2 डिभाइडेड बाई 51। देयरफोर n इक्वल्स टू, अब निकालौँ n को भ्यालु कति आउँछ। n इक्वल्स टू कति आयो त 8। अब निकाल्न त के निकाल भनेको, कमन डिफरेन्स निकाल भनेको। अब निस्क्यो के निस्क्यो त, n निस्क्यो। अब नाउ फेरि तपाईले कमन डिफरेन्स फाइन्ड गर्नु छ। अब कमन डिफरेन्स फाइन्ड गर्नलाई अब कुन फर्मुलामा राखेर होला त भन्नुहुन्छ भने फेरि कुनकै फर्मुलामा हाल्दिनुस् त, एसएन कै फर्मुलामा हाल्दिनुस्। सिम्पल, एसएन इक्वल्स टू n/2 2a प्लस n माइनस 1d। ठिक छ। ओहो, भ्यालु पहिल्यै लेख्नु पर्ने। ल ठिकै छ। 204 इक्वल्स टू n, हामीसँग 8 आयो। 8/2 2 इन्टु 1 प्लस n भनेको 8 आएको छ। 7 इन्टु d भनेको हामीसँग कति छ त थाहा छैन, d। सबैलाई यता लिएर आउनुहोस्। अब 202 इन्टु यो 400 कति हुने भयो, 8 डिभाइडेड बाई 8। काटेर गरिदिएको भए पनि केही फरक पर्दैन थियो है। ठिक छ। इक्वल्स टू यो कति हुने भयो त 2 प्लस 7d, 2 प्लस 7d। यसलाई डिभाइड गरौँ। कति आउँछ, 51 माइनस 2 इक्वल्स टू 7d और 49 इक्वल्स टू 7d। देयरफोर d इक्वल्स टू कति आउने भयो त 7। ल यसरी तपाईले के फाइन्ड आउट गर्न सक्नुहुन्छ त, d फाइन्ड आउट गर्न सक्नुहुन्छ है 6 को केसमा। बुझ्नु भयो नि। तपाईलाई गिभन थियो, यसबाट पहिला हामीले के निकालियो, n निकालियो, अनि फेरि एसएन को अर्को फर्मुला हालेर गरियो। और तपाईले और एसएन तपाईलाई लामो लाग्छ नि टीएन को फर्मुला पनि हाल्न सक्नुहुन्छ। टीएन इक्वल्स टू a प्लस n माइनस 1d। यो त जानिहाल्नु भएको छ। टीएन भनेको सधैँ लास्ट टर्म हो भनेको छ हामीले 50 इक्वल्स टू a हामीसँग 1 छ प्लस n माइनस 1 भनेको हाम्रो कति छ 8 माइनस 1 भनेपछि 7d। यो यता आउँदा 49 इक्वल्स टू 7d। देयरफोर d इक्वल्स टू 7। ल यसरी म एसएन हाल्दिनँ, म टीएन हाल्छु भनेर गर्नुहुन्छ भने टीएन हालेर n को भ्यालु निकाल्दा पनि केही फरक पर्यो त, केही पनि फरक परेन है। बुझ्नुहुन्छ है। अब सजिलो के छ त, टीएन हाल्ने छोटो छ सजिलो। बी हेरौँ है क्वेसन नम्बर। हामीलाई फर्स्ट टर्म 60 दिएको छ, सेकेन्ड टर्म कति छ त, सरी लास्ट टर्म कति दिएको छ त 20 दिएको छ, र यसको सम कति दिएको छ 440। अब क्वेसनमा चाहिँ तपाईलाई 160 भनेर प्रोभाइड गर्यो। 160 हिसाब गर्दै जानुहुन्छ भने n को भ्यालु डेसिमलमा आउँछ, 160 होइन है। ठिक छ। ल अब एसएन इक्वल्स टू n/2 a प्लस l। ठिक छ। ल अब एसएन को भ्यालु राख्दिउँ। हामीसँग एसएन को भ्यालु कति छ 440 इक्वल्स टू n थाहा छैन, n/2 a प्लस l भनेको 60 प्लस 20 और यो यता मल्टिप्लाई हुन्छ 880 इक्वल्स टू n इन्टु 80। 0 काट्यो। देयरफोर n इक्वल्स टू कति आउने भयो त 11। ल नम्बर अफ टर्म्स कति आयो त हामीसँग 11 आयो। नम्बर अफ टर्म्स आइसकेपछि अगेन अब हामीलाई के थाहा छ, के को फर्मुला सजिलो हुन्छ अरे, टीएन इक्वल्स टू a प्लस n माइनस 1d। द भ्याल्यु अफ टीएन भनेको लास्ट टर्म हो, 20 इक्वल्स टू a भनेको 60 छ प्लस n हाम्रो कति आयो 11 माइनस 1d भनेपछि 10d। और यो यता लिएर आउनुहोस्, कति आउने भयो त माइनस 40 इक्वल्स टू 10d और माइनस 40/10 इक्वल्स टू d। देयरफोर d इक्वल्स टू कति आउने भयो त -4। सो द कमन डिफरेन्स इज कति त -4। एन्सर रङ छ, सरी एन्सर क्वेसन रङ छ है, यसको विचार गर्नु होला है। ठिक छ। अब कसरी थाहा हुन्छ, n को भ्यालु डेसिमलमा आउने बित्तिकै त मिल्दै मिलेन नि त है, त्यसरी तपाईले थाहा पाउनु पर्यो है। क्वेसन नम्बर 6 मा तपाईलाई भन्यो लास्ट टर्म फर्स्ट टर्म कति छ 17 छ, यो माइनस 99/8 छ, यो 407/16 छ। ल युज गरिदिनुहोस् एसएन को फर्मुला है, सेम आइकै जस्तो नाउ
Sn इक्वल्स टू n/2 a प्लस l यो भयो कति 407/16 इक्वल्स टू n/2 भनेपछि n हामीलाई थाहा छैन n/2 नै राख्दिउँ a हामीसँग 17 छ ल प्लसले यो माइनस 99/8 ठीक छ और 2 1 जा 2 कति जा काट्न पाइयो 8 407/8 इक्वल्स टू n एलसीएम लिदिम 8 यो हुने भयो 17 into 8 minus 99 हुने भयो ठीक छ और 407/8 इक्वल्स टू n into अब कति हुन्छ हेरौँ है त 17 into 8 minus 99 गर्दा कति आउँदो रहेछ त 37/8 आउँदो रहेछ मल्टिप्लाईमा छ नि यो पनि काट्न पाइयो और हाम्रो कति हुने भयो 407/37 इक्वल्स टू n therefore n इक्वल्स टू 11 n को भ्यालु डेसिमलमा आयो भने बिग्रियो भन्न ठान्नु छ n को भ्यालु के आउनु पर्छ त डेसिमलमा आउनु हुँदैन ल अब निकाल्दियौ अगेन तपाईलाई त d ठाउँ पाउनु पर्ने हो tn इक्वल्स टू a प्लस n माइनस 1 d अब tn को भ्यालु लास्ट टर्म हो हाम्रो कति छ त माइनस 99/8 इक्वल्स टू a हामीसँग कति छ 17 प्लस 10d ठीक छ ल अब यो 17 लाई यता खिचेर लिएर आउनुस् और माइनस 99/8 माइनस 17 इक्वल्स टू 10d अब यो एलसीएम लिम कति हुन्छ एलसीएम लिँदा माइनस 99 माइनस 17 into 8 डिवाइडेड बाई 8 इक्वल्स टू 10d ठीक छ और यो कति हुने भयो त हेर्नुस् त यो हुने भयो माइनस 235/8 into 10 इक्वल्स टू d बुझ्नु भयो यो 8 र 10 तल आएको बुझिहाल्नुहुन्छ है और therefore d इक्वल्स टू कति हुने भयो त माइनस 47/16 5 ले डिवाइड गरिदिनुस् दुवैतिर आइहाल्छ आन्सर है यसरी यसबाट तपाईले के फाइन्ड आउट गर्न सक्नुहुन्छ त कमन डिफरेन्स के गर्न सक्नुहुन्छ फाइन्ड आउट गर्न सक्नुहुन्छ केही पनि प्रब्लम छैन है केही अप्ठ्यारो छ केही अप्ठ्यारो छैन ल क्वेशन नम्बर 7 पनि 6 जस्तै हो तपाईलाई डिफरेन्सको सट्टामा के फाइन्ड गर भनेको छ a फाइन्ड गर भनेको छ है क्वेशन नम्बर 7 मा ल हेरौँ है त क्वेशन नम्बर 7 मा हामीलाई भन्दो रहेछ द कमन डिफरेन्सहरु सबै दिएको छ फाइन्ड फर्स्ट टर्म भनेको छ क्वेशन नम्बर 7 मा के भन्यो तपाईलाई फाइन्ड फर्स्ट टर्म भनेको छ है ल ठीक छ क्वेशन नम्बर 7 मा फाइन्ड फर्स्ट टर्म भन्छ भने पहिलो टर्म पत्ता लगाइदिम के छ इन्फर्मेसन सार्नुस् पहिला a को लागि तपाईलाई दियो कमन डिफरेन्स d इक्वल्स टू -3 त्यसपछि नम्बर अफ टर्म्स n इक्वल्स टू 10 त्यसपछि सम अफ टर्म्स Sn इक्वल्स टू कति त 325 ल हेर्नुस् है त अब यो क्वेशनमा तपाईलाई फाइन्ड गर भनेको छ फर्स्ट टर्म a इक्वल्स टू व्हाट भनेको छ नाउ फर्मुला त अब हामीले के को नै लगाउने भयो त Sn गिवन छ भने Sn कै लगाउने भयो अब कुन चाहिँ वाला लगाउनु पर्यो a प्लस l लगाउनलाई तपाईलाई लास्ट टर्म प्रोवाइड गरेको छ छैन लास्ट टर्म प्रोवाइड गरेको छैन भने कुन वालै लगाउनु पर्यो त 2a प्लस सरी और n/2 ब्रैकेट 2a प्लस n minus 1 d इक्वल्स टू 325 बुझिहाल्नुभयो कुन वाला फर्मुला हाल्नु पर्यो भनेर है ल अब भ्यालु राख्दै जाउँ के को छ हामीसँग और n हामीसँग छ 10/2 2 into a थाहा छैन प्लस 10 minus 1 भनेको कति d 9d इक्वल्स टू 325 1 जा यो कति जा 5 जा और अब
अब यो कति आउने भयो 2a प्लस 9 डी पनि हामीसँग थियो लेखिदिएको रहेछ है 9 इन्टु -3 डी को भ्यालु इक्वल्स टु यो 5 तल जान्छ 325 डिभाइडेड बाई कति त 5 नातिनुस् है 2a प्लस प्लस हैन 9 3 जा -27 इक्वल्स टु ल 325 ले अब तपाईले 5 ले डिभाइड गर्नु भने 5 छक्का 30 कति आउँदो रहेछ त 65 आउँदो रहेछ है ल 65 आयो अब यो 27 लाई यता लिएर जानुस् और 2a इक्वल्स टु 65 प्लस कति 27 और अब यसमा डबल गर्नै परेन है सिधै सिधै आइहाल्यो 2a इक्वल्स टु 65 75 85 90 92 और a इक्वल्स टु 92 बाई 2 देयरफोर फर्स्ट टर्म a इक्वल्स टु कति आउँदो रहेछ त 41 आउँदो रहेछ है अब यसमा हेर्नुस् त केही प्रब्लम भयो तपाईलाई 92 41 दुना त 82 हो 46 46 सरी कति आउँदो रहेछ त 46 आउँदो रहेछ है ल अब केही प्रब्लम आए त यसमा तपाईलाई गर्नलाई केही पनि प्रब्लम छैन तरिका सेम छ झन् अघिको भन्दा पनि सजिलो भो एक स्टेप कम गर्नु पर्यो है ल क्वेशन नम्बर बी मा के दिन्छ हेरौं ठीक छ अब यतापट्टिको पोर्सन मात्रै मेट्दिन्छु मैले चोरी गर्दिनु हो भने गरी गरी त ल बी मा तपाईलाई भनेको छ कमन डिफरेन्स 9 छ अरे नजिकको निसै कमन डिफरेन्स 9 छ नम्बर अफ टर्म्स पनि कति छ 9 नै छ यो 108 छ यो फाइन्ड आउट गर्नु पर्यो ठीक छ अब हाम्रो केस फर्मुला सम्म त के नै हुने भइहाल्यो त सेम अब एसएन को यो फर्मुला किन हालियो भन्नुहुन्छ नि किनकि अहिले हामीलाई लास्ट टर्म प्रोवाइड गरेको छैन लास्ट टर्म दिएको भए लास्ट टर्म वाला हालिन्थ्यो एसएन इक्वल्स टु 108 इक्वल्स टु 108 ठीक छ ल n को भ्यालु कति छ हामीसँग हेर्नुस् त 9 छ 9 बाई 2 2a प्लस n को भ्यालु कति छ अरे 9 8d इक्वल्स टु 108 अब हेर्नुस् यता हेर्नुस् है 2a प्लस 8 इन्टु d को भ्यालु 9 नै रहेछ इक्वल्स टु 108 इन्टु 2 डिवाइडेड बाई 9 यो डिवाइडमा छ मल्टिप्लाईमा जान्छ यो मल्टिप्लाईमा चाहिँ केमा जान्छ डिवाइडमा जान्छ और 2a इक्वल्स टु यो 12 दुना कति आयो त 24 यता 9 8 72 घटाइदिउँ और 2a इक्वल्स टु ल 24 बाट तपाईले कति घटाइदिनु पर्यो त 72 घटाइदिनु पर्यो आउँछ तपाईको कति -48 ठीक छ और हेर्नुस् है त कति आएको छ -48 आएको छ a equals to -48 by 2 therefore a equals to कति आयो त -24 hence first term a equals to कति हुँदो रहेछ त -24 हुँदो रहेछ है फर्स्ट टर्म ठीक छ बुझ्नुहुन्छ केही पनि प्रब्लम छैन यसमा है ल अब क्वेशन नम्बर सी हेरौं क्वेशन नम्बर सी ले के फरक भन्छ हामीलाई केही फरक भन्ला कि नभन्ला अब हेरौँला है अर्थ तरिका त जानिहाल्नु भएको छ तपाईले क्वेशन नम्बर सी ले भन्छ कमन डिफरेन्स 3 छ तपाईको हो नि हो कमन डिफरेन्स 3 छ नम्बर अफ आइटम्स 10 छ और नम्बर अफ टर्म्स 10 छ सम अफ द ऑल आइटम 155 छ a को भ्यालु कति ठीक छ ल भ्यालु सब्स्टिट्युट गर्दै जाउँ है त n हामीसँग कति भयो 10 बाई 2 2a प्लस n 10 भयो भने 10 माइनस 1 कति हुने भयो त 9d इक्वल्स टु 155 1 जा यो कति जा 5 जा और यो डिभिजनमा हुन्छ 2a प्लस 9 इन्टु d को भ्यालु कति छ 3 दिएको छ इक्वल्स टु 155 बाई 5 क्लियर हुनुहुन्छ नि यहाँसम्म है और 2a इक्वल्स टु यो कति हुने भयो त 31 माइनस 27 और 2a इक्वल्स टु 4 a इक्वल्स टु 4 बाई 2 therefore a इक्वल्स टु कति आयो 2 hence the
फर्स्ट टर्म इज कति 2 भनिदिनु सकिहाल्यो है त। ल यसरी हामीले क्वेसन नम्बर 7 सम्म कम्प्लिट गरौँ यो भिडियोमा। नेक्स्ट भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 8 बाट स्टार्ट गर्छौँ। तैलेसम्मको लागि सबैलाई धन्यवाद। स्वस्थ रहनुस्, व्यस्त रहनुस् र च्यानल हेर्दै गर्नु होला है त। धन्यवाद।